नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। कर्णाली र प्रदेश 1 का मुख्यमन्त्रीद्वारा राजीनामा, प्रदेश 1 मा एकीकृत समाजवादीका राईको दाबी पेश। पार्टी फुटेपछि एमाले केन्द्र र 4वटा प्रदेशको सत्ता गुमायो। अहिलेसम्म 72,53,200 जनाले कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाए। मालदिप्सले अनुदानमा दिएको 2 लाख मात्रा खोप नेपाल आइपुग्यो। ठूलो रकम आयातमा खर्च हुँदा तरलता अभाव भएको गभर्नर अधिकारीको भनाई। लगानी योग्य रकम नहुँदा 45 लाख लगानीकर्ता प्रभावित भएको उद्योग वाणिज्य महासङ्घको दाबी। स्कटल्यान्डको ग्लासगोमा कोप 26 को उच्चस्तरीय सत्र चल्दै। मानिसकै कारण उत्पन्न जलवायु सङ्कटको तत्काल सामना गर्न संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको आह्वान। र आइसिसीको वरियतामा नेपाल 1 स्थानमाथि। विश्वकप क्रिकेटमा इङ्ल्यान्ड र श्रीलङ्काको खेल चल्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही र प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीम आचार्यले राजीनामा दिनुभएको छ। प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै भीम आचार्यले प्रदेश 1 को मुख्यमन्त्री पदबाट राजीनामाको घोषणा गर्नुभएको हो। आज उहाँले विश्वासको मत लिने कार्यक्रम रहेकोमा विश्वासको मत सम्बन्धी प्रस्तावलाई मतदानमा लैजानु अघि नै राजीनामाको घोषणा गर्नुभएको हो। उहाँले विश्वासको मत नपाउने स्पष्ट थियो। आचार्य गएको भदौ 10 गते मुख्यमन्त्री पदमा नियुक्त हुनुभएको थियो। एमाले विभाजन भएपछि प्रदेश 1 मा सम्भावित विभाजन रोक्न तत्कालीन मुख्यमन्त्री शेरधन राईले राजीनामा दिएर आचार्य एमालेबाट एकल बहुमतको मुख्यमन्त्री बन्नुभएको थियो। तर 10 जना सांसद एमाले छाडेर एकीकृत समाजवादी पार्टीमा गएपछि आचार्य अल्पमतमा पर्नुभयो। आचार्यको राजीनामासँगै प्रदेश नम्बर 1 मा गठबन्धन दलका सांसदहरूले नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राईको नेतृत्वमा नयाँ सरकार गठनको लागि प्रदेश प्रमुख सोमनाथ अधिकारी समक्ष दाबी पेश गरेका छन्। प्रदेश प्रमुख अधिकारीले दाबी पत्र बुझ्दै भोलि दिउँसो 2 बजेको लागि शपथ ग्रहणको समय समेत तय गर्नुभएको छ। 92 सदस्यीय प्रदेशसभामा राईको पक्षमा बहुमत पुग्ने पक्की छ। प्रदेश नम्बर 1 को प्रदेशसभाको अर्को बैठक आउँदो 23 गते मङ्गलबारको लागि बोलाइएको छ। यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले राजीनामा दिनुभएको छ। उहाँले प्रदेशवासीका नाममा सम्बोधन गर्दै पदबाट राजीनामा दिनुभएको हो। मुख्यमन्त्री शाहीले आफ्नो सरकारको पालामा कर्णालीमा निकै धेरै काम भएको, केही कम काम हुने क्रममा रहे पनि राजनीतिक परिस्थितिका कारण राजीनामा दिनु परेको बताउनुभयो। गएको वैशाख 3 गते मुख्यमन्त्री शाहीले विश्वासको मत लिँदा माओवादी र काङ्ग्रेसले सरकार आलो पालो चलाउने सहमति गरेका थिए। अब काङ्ग्रेसका जीवन बहादुर शाही मुख्यमन्त्री बन्नुहुनेछ। यसैबीच पार्टी फुटेपछि नेकपा एमाले केन्द्रदेखि प्रदेशसम्मका सरकार गुमाएको छ। आज प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले राजीनामा दिएसँगै एमाले सबै प्रदेशको सत्ताबाट बाहिरिनु परेको छ। प्रदेश 1 बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशमा मुख्यमन्त्रीसहित सत्ता सम्हालेको एमाले अहिले शून्यको अवस्थामा पुगेको हो। प्रदेश 1 बागमती र लुम्बिनीमा एकल बहुमतमा रहेको एमालेबाट माधव कुमार नेपाल समूह फुटेर नयाँ दल गठन गरेसँगै एमाले सत्ताबाट बाहिरिएको हो। गण्डकीमा भने तत्कालीन एमाले र माओवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटेपछि माओवादी, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टीले साथ छाडेपछि एमाले सत्ता गुमाउन बाध्य भएको थियो। अल्पमतमा परेपछि यसअघि नै बागमतीका मुख्यमन्त्री अष्टलक्ष्मी साक्य, गण्डकीका मुख्यमन्त्री पृथ्वी सब्बा गुरुङ र लुम्बिनीका मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिइसक्नु भएको छ। बागमतीमा अहिले समाजवादी पार्टीकै राजेन्द्र पाण्डे मुख्यमन्त्री बन्नुभएको छ। आलो पालो सहमति अनुसार केही समयपछि नेपाली काङ्ग्रेसले मुख्यमन्त्री पाउनेछ। गण्डकीमा नेपाली काङ्ग्रेसका कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्री बन्नुभएको छ भने लुम्बिनीमा माओवादीका कुलप्रसाद केसी मुख्यमन्त्री हुनुहुन्छ। अब कर्णालीमा काङ्ग्रेसले सरकार बनाउनेछ। सुदूरपश्चिममा सुरुदेखि नै माओवादीका त्रिलोचन भट्ट मुख्यमन्त्री हुनुहुन्छ। यसैबीच बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री राजेन्द्र पाण्डेले कार्तिक 22 गते प्रदेशसभाबाट विश्वासको मत लिनुहुने भएको छ। उहाँले विश्वासको मत लिएर मात्र अरू मन्त्रीहरू थप्ने र मन्त्रालयहरू फुटाउने तयारी गर्नुभएको हो। मुख्यमन्त्रीका रूपमा शपथ लिएको 1 महिनाभित्रमा विश्वासको मत लिने समय भए पनि उहाँले कार्तिक 22 गतेका लागि विश्वासको मत लिन लाग्नु भएको हो। मेरो पनि भन्नु छ। पार्टी फुटेसँगै नेकपा एमाले केन्द्र र 4वटा प्रदेशका सत्ताबाट बाहिरीको खबर उज्यालो अनलाइनमा पढेर तपाईँले नै दिनुभएको प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समावेश गरेका छौँ। भुवन अर्याल लेख्नुहुन्छ, यसको मुख्य दोषी केपी शर्मा ओलीलाई नै मान्नुपर्छ। ओलीले पार्टीभित्र कसैकै कुरा सुन्नु भएन, सहमति पालना गर्नु भएन, अरूलाई होच्याउने र गाली गर्नमै समय बिताएकाले यो अवस्था आएको हो।
आफ्नै पार्टी फोडेर अनि सरकार ढालेर काङ्ग्रेसलाई अघि सार्ने प्रचण्ड र माधव नेपाल पनि कम दोषी चाहिँ होइनन् है। सुरज खड्का लेख्नुहुन्छ, 2/3 मतले सत्तामा पुगेको एमाले अहिले सडकमा पुगेको छ। कमी कमजोरी पत्ता लगाएर आत्मालोचना गरेमा उसैलाई राम्रो होला। बस्नेत काजी लेख्नुहुन्छ, केन्द्र र प्रदेशको सत्ताबाट अनेक कारणले बाहिरिएको एमालेसँग अझै पनि झन्डै 60% पालिकाका सरकार सुरक्षित छन्। विगतका गल्ती सुधार्दै अघि बढेमा आउँदो चुनावमा पुनः अवसर छ है। टिपी मगर लेख्नुहुन्छ, संघीयता त दलहरूलाई पालै पालो बाँडचुडी खाने प्रणाली पो बन्यो त। होइन भने 1 वर्षको पदावधि रहँदा आलो पालो गर्दै किन सरकार परिवर्तन गरिरहेका छन्। अनि राम राणा रमाइलो पारामा लेख्नुहुन्छ, केही समय अघि केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारका पालामा भएका काम गिनिज बुकमा पनि नअट्ने भन्नुभएको थियो। आज सबै प्रदेशबाट बाहिरिएपछि अर्को रेकर्ड बनेको छ। अझै पनि त्यस्तै छुच्चो बन्ने कि सुध्रने हो केपी बा? विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दामोदर नेउपाने। नेपाल दर्पणमा खबरकै सिलसिला। राष्ट्रपति विद्यादेवी भण्डारीले जलवायु परिवर्तन र वातावरणलाई प्रत्यक्ष रूपमा असर गर्ने कारक तत्त्वको न्यूनीकरणका लागि मानव जाति सचेत हुनुपर्ने बताउनु भएको छ। मनाङमा एग्रो मनाङ प्राली स्याउ फार्मको अवलोकनपछि निर्मल र सफा रहेको मनाङको वातावरणीय स्वच्छतालाई जोगाइराख्न र जलवायु परिवर्तनका कारक तत्त्वको पहिचान गरी तिनको न्यूनीकरण गर्न स्थानीयवासीको मुख्य भूमिका रहने बताउनुभयो। वातावरणीय सन्तुलन कायम राख्न वनजङ्गल र वनस्पतिको महत्त्वपूर्ण योगदान रहने भन्दै यसका लागि मानव जातिको मुख्य भूमिका रहेको र सबैले मिलेर वातावरण जोगाए मात्र मानव जातिको अस्तित्व जोगिन्छ भन्ने चेतना र अठोटका साथ लाग्नुपर्ने राष्ट्रपति भण्डारीको भनाइ छ। उहाँले मनाङमा स्याउ फार्मको अवलोकनसँगै गएको असारमा बाढी पहिरोको कारण भएको क्षतिको जानकारी पनि लिनुभयो। पाल्देन छोपाङ गुरुङले सञ्चालन गर्दै आएको एग्रो मनाङ प्राली नेपालकै सबैभन्दा ठूलो स्याउ फार्म हो, जहाँ 735 रोपनी क्षेत्रफलमा फार्म सञ्चालन छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण दर 5% भन्दा तल झरेको छ। 24 घण्टामा 11,664 नमुनाको परीक्षण गर्दा 4.56% अर्थात् 533 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म पीसीआर विधिबाट गरिएको परीक्षणमा 8,13,011 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 94,627 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै थप 490 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 7,92,277 जना पुगेको छ। 24 घण्टामा थप 9 जनाले ज्यान गुमाएसँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,416 जना पुगेको छ। अहिले 9,318 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा थप 65,028 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म 1,29,23,309 मात्रा खोप लगाइएको छ। यसमध्ये 72,53,285 जनाले पूर्ण मात्रा र 86,70,024 जनाले कम्तीमा पहिलो मात्रा खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच मालदिप्सबाट कोरोना भाइरस विरुद्धको एस्ट्राजेनेका खोपको 2,01,600 मात्रा नेपाल आइपुगेको छ। मालदिप्स सरकारले नेपाललाई अनुदानमा उपलब्ध गराएको खोप गए राति काठमाडौँ आएको हो। खोपलाई अहिले टेकुमा रहेको विभागको खोप भण्डारण कक्षमा राखिएको स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख सागर दाहालले जानकारी दिनुभयो। गभर्नर महाप्रसाद अधिकारीले कोरोना पछिको आर्थिक पुनरुत्थान र आयात बढ्दा बैंकमा लगानी योग्य रकमको समस्या देखिएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सियोजनले काठमाडौँमा गरेको अन्तर्क्रियामा गभर्नर अधिकारीले आन्तरिक उत्पादन र आर्थिक वृद्धिमा भन्दा पनि बढी मात्रामा आयातित वस्तुमा ऋण प्रवाह हुँदा तरलताको समस्या देखिएको प्रस्ट्याउनु भएको हो। उहाँले कोभिडका कारण रेमिट्यान्स घट्नु, ऋण प्रवाहको समय थप गर्नु, सरकार परिवर्तनसँगै बजेट पुनर्विचार हुँदा पनि त्यसको प्रत्यक्ष असर बैंकिङ क्षेत्रको तरलतामा देखिएको बताउनुभयो। लोन बस्ने हो भने त त्यो लोन जान्छ, फेरि त्यो कस्टमरले अथवा व्यवसायीले फेरि ब्याङ्क नै राख्ने हो। यी चल्थ्यो घुम्थ्यो ठिकै हो। तर यहाँ के भइदियो त भन्दा इम्पोर्ट फाइनेन्सिङ भइसकेपछि त्यो पैसा बाहिर जान्छ, देश बाहिर जान्छ, त्यो नफर्कने। अब इम्पोर्ट ठुलो भइसकेपछि यहाँहरूले नम्बर देख्नु भएको छ, 3 महिनाको 106 अर्ब करेन्ट अकाउन्ट देख्छ। त्यो भइसकेपछि थप प्रेसर चाहिँ डोमेस्टिकली हामीले निम्तिमा पर्ने भयो। गभर्नर अधिकारीले उत्पादनमूलक क्षेत्रमा ऋण प्रवाह गर्न पनि बैंक तथा वित्तीय संस्थाहरूलाई सचेत गराउनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले तरलता अभावका कारण 45 लाख लगानीकर्ता प्रभावित भएको बताउनुभयो। उहाँले ब्याज दर बढ्नुले साना उद्यमी व्यवसायहरूको पुनरुत्थान तत्काल गर्न सकिने अवस्था नरहेको गुनासो समेत गर्नुभयो।
सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले कर्णाली र प्रदेश 1 मा मुख्यमन्त्रीद्वारा राजीनामा, प्रदेश 1 मा एकीकृत समाजवादीका राईको दाबी पेश, पार्टी फुटेपछि एमाले केन्द्र र 4 वटा प्रदेशको सत्ता गुमायो, अहिलेसम्म 72,53,200 जनाले कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाए लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। चिसो महिनामा निमोनियाका बिरामी बढ्ने डाक्टरहरू बताउँछन्। सबै उमेर समूहका लागि निमोनियाको जोखिम हुने भए पनि बालबालिका, ज्येष्ठ नागरिक र दीर्घरोगी बढी प्रभावित हुने गरेका छन्। बालबालिकाका लागि सरकारले विभिन्न प्रकारका खोप निशुल्क दिने व्यवस्था गरेको छ, तर ज्येष्ठ नागरिकका लागि लगाइने निमोनियाको खोप सरकारले दिने निशुल्क खोप तालिकामा समावेश छैन। साथी जानुका दुवाडीले ज्येष्ठ नागरिकको रोग विशेषज्ञ डाक्टर रमेश कँडेललाई ज्येष्ठ नागरिकलाई निमोनिया विरुद्धको खोप लगाउन किन आवश्यक छ भनेर सोध्नु भएको छ। ज्येष्ठ नागरिकमा जुन निमोनिया भन्ने रोग लाग्छ नि, धेरै किसिमका कीटाणुहरू हुन्छन्। त्यो मध्येको एउटा प्रमुख कीटाणु भनेको चाहिँ यो एउटा ब्याक्टेरिया हुन्छ कि त्यो ब्याक्टेरिया स्ट्रेप्टोकोकस न्युमोनी भन्ने एउटा ब्याक्टेरिया हुन्छ। त्यो ब्याक्टेरियाले निकै नै कडा किसिमको निमोनिया चाहिँ गराउँछ। ज्येष्ठ नागरिकहरू र त्यसमाथि पनि दीर्घरोग भएका ज्येष्ठ नागरिकहरूलाई त्यो निमोनिया गराउने भएको हुनाले त्यसबाट बचाउनको लागि चाहिँ यो खोप दिइन्छ है। कोही ज्येष्ठ नागरिक हुनुहुन्छ जो दीर्घरोगी हुनुहुन्छ र उहाँलाई यो कीटाणुले निमोनिया गरायो भने यो मृत्युदर तथा अस्पतालमा आइसियूमा भर्ना हुनुपर्ने एवं वार्डमा भर्ना हुनुपर्ने दर चाहिँ अत्यन्त बढी हुन्छ। त्यसलाई न्यूनीकरण गर्नको लागि नै यो खोप चाहिँ ज्येष्ठ नागरिकलाई लगाउनु र त्यसमाथि पनि दीर्घरोग भएका ज्येष्ठ नागरिकहरूलाई लगाउनु चाहिँ अत्यन्त आवश्यक छ। यो खोप कति समयमा लगाउनु पर्छ अथवा एकपटक लगाइसकेपछि सधैँका लागि हुन्छ? जो जेनरल दीर्घरोग भएका ज्येष्ठ नागरिकहरूलाई चाहिँ एकपटक लगाए पुग्छ है। तर जसको चाहिँ रोग प्रतिरोधात्मक क्षमता निकै नै कमजोर छ, विशेष गरी जस्तो अब उदाहरणको रूपमा भन्दा डायलिसिस गराइरहेका ज्येष्ठ नागरिकहरू हुनुभयो, त्यसै गरी अङ्ग प्रत्यारोपण गरेका ज्येष्ठ नागरिकहरू हुनुभयो, अथवा क्यान्सरको उपचार गराइरहेका ज्येष्ठ नागरिकहरूको चाहिँ 5 वर्षमा एकचोटि दोहोऱ्याउनुपर्छ। तर त्यो सङ्ख्या चाहिँ कम्युनिटीमा, समुदायमा एकदम कम हुन्छ कि दीर्घरोग भएका ज्येष्ठ नागरिकको तुलनामा जटिल स्थिति भएका ज्येष्ठ नागरिकहरूको सङ्ख्या कम हुन्छ। त्यही भएर इन जेनरल हामीले बुझ्दा चाहिँ एकपटक लगाएर चाहिँ यो खोप चाहिँ पुग्छ। नेपालमा अहिले सुरु गरेको ललितपुर महानगरपालिकाले मात्रै हो र यो चाहिँ अरूले अनुकरण गर्न चाहिँ निकै नै आवश्यक पनि छ कि लगभग 4-5 हजार एउटा खोपको लागि जुन इन्भेस्टमेन्ट गर्नुहुन्छ, त्यसबाट चाहिँ निमोनियाबाट हुने जुन क्षति छ त्यो क्षति त लाखौँको क्षति हुन्छ नि त। 50,000 देखि 1 लाखसम्म पनि खर्च हुने अवस्था हुन्छ। सरकारी अस्पतालमै बस्न 10 देखि 20,000 पनि हरेक दिन जस्तो खर्च भइरहेको हुन्छ भने सबैले 5,000 जति लगानी गरेर 5 लाखको एउटा बिरामी पर व्यक्ति तपाईँले बचत गर्न सक्नुहुन्छ भने यो ओभरअल रिसोर्स सेभिङको हिसाबले पनि महत्त्वपूर्ण हुन्छ। ललितपुर महानगरपालिकाले मात्रै सुरु गर्यो होइन, अरू ठाउँका ज्येष्ठ नागरिकले पनि यो खोप लाउन चाहनु भयो भने कतिको सर्वसुलभ तरिकाले कसरी कहाँ गएर लाउन सकिन्छ? यो खोप चाहिँ राष्ट्रिय खोप तालिकामा चाहिँ इन्क्लुडेड छैन। त्यही भएर तपाईँहरू अस्पतालमा जानु भने यो खोप निःशुल्क चाहिँ पाउँदैन कि। जस्तो 5 वर्षभन्दा मुनिको बालबालिकाहरूलाई राष्ट्रिय खोप जुन तालिका छ त्यस अन्तर्गत निःशुल्क खोप दिन्छ नि सरकारले। त्यो चाहिँ अब हाम्रो वयस्कहरूको खोप, त्यसरी ज्येष्ठ नागरिकहरूको खोप चाहिँ राष्ट्रिय खोप तालिकामा नभएको कारणले त्यो निःशुल्क चाहिँ पाइँदैन। तर यसरी नै अब स्थानीय निकायहरू, प्रदेश सरकार र सङ्घले पनि इनिसिएटिभ लियो भने त निःशुल्क रूपमा सबैले पाउनुहुन्थ्यो नि त। त्यही भएर हामीले चाहिँ त्यसतर्फ पहल गर्नु पर्यो। उहाँ हुनुहुन्थ्यो ज्येष्ठ नागरिक रोग विशेषज्ञ डाक्टर रमेश कँडेल। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आज पनि विरोध प्रदर्शन गरेको छ। प्रदर्शनमा वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले आफूहरूको आन्दोलन व्यक्ति र संस्थाका विरुद्ध नभई न्यायपालिकाको विकृति र विसङ्गति समाप्तिको लागि भएको बताउनुभयो। उहाँले सर्वोच्चमा अहिले अन्यायको आगो लागेको बेला नबोल्ने राजनीतिक दलहरूले कुनै दिन यसको मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभयो। राजनीतिक दलहरूले न्यायपालिकामा भएको विवादमा हस्तक्षेप नगर्ने भनेको, तर सर्वोच्च अदालतमा आगो लागेका बेला निभाउन नआउने नेताहरूले यसको मूल्य चुकाउनु पर्ने खरेलको भनाइ छ। यस्तै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले आफूहरूको आन्दोलन न्यायपालिका शुद्धिकरणको लागि भएकोले दुःख परे पनि सेवाग्राहीले सहनुपर्ने बताउनुभयो। हिजो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफू सम्मानजनक निकासको लागि तयार रहेको सन्देश पठाएपछि न्यायाधीशहरू छलफलमा जुटेका थिए, तर निष्कर्ष निस्कन सकेको छैन।
नेपाल विद्युत प्राधिकरणले सिन्धुपाल्चोकको 12 सब स्टेशनको ठेकेदारलाई कार्य सम्पादन सुधार गर्न अल्टिमेटम दिएको छ। सब स्टेशन निर्माणको ठेक्का पाएको चिनिया कम्पनीको काम सन्तोषजनक नभएपछि प्राधिकरणले कार्य सम्पादन सुधार गर्न 4 महिनाको अल्टिमेटम दिएको हो। खिम्ती, तामाकोशी र भोटेकोशी नदी क्षेत्रमा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत काठमाडौँ उपत्यकामा ल्याउन तामाकोशी काठमाडौँ उच्च क्षमताको प्रसारण लाइन र सब स्टेशन निर्माण सुरु गरिएको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, उपकार्यकारी निर्देशक हरराज नेउपाने लगायतको टोलीले 12 सब स्टेशन निर्माण स्थलको निरीक्षण गरी 4 महिनाभित्र काममा सुधार नदेखिए ठेक्का तोड्ने चेतावनी दिएको छ। कामको प्रगति उल्लेख्य नदेखिएको र यस्तै अवस्था रहने हो भने ठेक्का तोड्नुको विकल्प नरहेको घिसिङले चेतावनी दिनुभयो। यस्तै रामेछापको खिम्तीमा रहेको न्यू खिम्ती सब स्टेशनबाट 12 हुँदै काठमाडौँको लप्सीफेदीसम्मको 400 केभीको डबल सर्किट तामाकोशी काठमाडौँ प्रसारण लाइन निर्माणाधीन छ। यो लाइन बनाउन पनि 12 सब स्टेशनको ठेकेदारले नै पाएका थिए, तर ठेक्का सम्झौताको 74% समय बित्दा समेत कम्पनीले निर्माणको प्रारम्भिक काम नै नगरेपछि सम्झौता अवधि बाँकी नै रहेको अवस्थामा ठेक्का तोडिएको थियो। हिजो 55 अङ्कले बढेको शेयर बजार आज भने घटेको छ। शेयर बजार परिसूचक नेप्सी आज 17.75 अङ्कले घटेर 2819.86 बिन्दुमा झरेको छ। आज बैंक, होटल र लगानी समूहको शेयर सामान्य बढे पनि अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। 226 कम्पनीका 1 करोड 34 लाख किता शेयर 7 अर्ब 77 करोड 75 लाख रुपियाँमा कारोबार भएका छन्। आज महालक्ष्मी विकास बैंक, साहस ऊर्जा र 5 थर पावर कम्पनीको शेयर 10% बढेको छ। सबैभन्दा धेरै कामना सेवा विकास बैंकको शेयर 6.5% भन्दा धेरैले घटेको छ। सप्तरीको छिन्नमस्ता गाउँपालिकाको गाउँसभा नबस्दा कर्मचारी र जनप्रतिनिधिहरू 3 महिनादेखि तलब भत्ताबाट वञ्चित भएका छन्। गएको आर्थिक वर्षको गाउँसभा अहिलेसम्म गर्न नसक्दा तलब भत्ता वितरण हुन सकेको छैन। केही कर्मचारीले भने आर्थिक वर्ष 2077-78 मा भएको विकासे कामको कमिसनको भागबण्डा सम्बन्धी विवादको कारण अहिलेसम्म गाउँसभा सम्पन्न हुन नसकेको आरोप लगाएका छन्। लेखा अधिकृत बाल गोविन्द शाहले गाउँसभा नभएको कारण कर्मचारीहरूलाई तलब खान समस्या भएको र 3 महिनादेखि तलब नपाउँदा कर्मचारीको दैनिक जीवनयापनमै गाह्रो हुँदै गएको बताउनुभयो। गाउँपालिकामा कार्यरत कर्मचारीहरूले तिहारमा पनि तलब नपाएमा कामकाज ठप्प पारी आन्दोलन गर्ने चेतावनी दिएका छन्। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। सोलुखुम्बुको खुम्बु क्षेत्रमा हिमाल आरोहणका लागि गएका 3 जना फ्रान्सेली नागरिक 6 दिनदेखि बेपत्ता भएका छन्। होलिडे हिमालय ट्रेक्स एन्ड एक्सपिडिसन प्रणाली मार्फत हिमाल आरोहणका लागि गएका 3 जना फ्रान्सेली नागरिक गएको 9 गतेदेखि बेपत्ता भएका जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। उनीहरूको हेलिकप्टर मार्फत खोजी भइरहेको छ। यसपालिको भाइटिकाको उत्तम साइत 20 गते शनिबार बिहान 11:02 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। समितिका कार्यकारी निर्देशक एवं सदस्य सचिव सूर्य प्रसाद ढुङ्गेलका अनुसार सकेसम्म उत्तम साइत 11:02 नै भाइटिका लगाउनुपर्छ। उत्तम साइतमा टिका लगाउन नभ्याए 12 बजेभित्र टिका लगाउन सकिने उहाँले जानकारी दिनुभयो। जिल्ला हुलाक कार्यालय डोटीमा बचत गरेका बचतकर्ताहरूले आफूहरूको रकम फिर्ता पाउनुपर्ने भन्दै आन्दोलन सुरु गरेका छन्। 1701 जना बचतकर्ताले हुलाक कार्यालयमा बचत गरेको 4 करोड 95 लाख रुपियाँ फिर्ता नपाएपछि उनीहरूले आन्दोलन सुरु गरेका हुन्। खेतीपाती तथा ज्याला मजदुरी गरेर जम्मा गरेको रकम फिर्ता नभएपछि आन्दोलन गर्नु परेको सुरुमा गाउँपालिका वडा नम्बर 2 का खडक बहादुर बोहराले बताउनुभयो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड जुम्ला शाखामा दशैं तिहार र छठ पर्वलाई लक्षित गरेर वितरण भइरहेको छुट सुविधाको चामल सकिन थालेको छ। कम्पनीले जुम्लाका 8वटा पालिकालाई 1000 क्विन्टल चामलको कोटा तोकिदिएको थियो। दशैंका बेला स्थानीयले अत्याधिक मात्रामा चामल लिएकोले तिहार र छठ नआउँदै छुट सुविधाको खाद्यान्न सकिन लागेको हो। कम्पनीका प्रमुख तिलक सुनारले अहिलेकै दरमा बिक्री भए तिहार र छठसम्म पुग्दा छुट सुविधाको खाद्यान्न अभाव हुने बताउनु भयो। कार्तिकको पहिलो हप्ताको बाढी पहिरोले पाइपलाइनमा क्षति पुगेपछि बैतडीको दोगटा केदार गाउँपालिका वडा नम्बर 7 चढेपानी गाउँमा खानेपानीको अभाव भएको छ। श्रीकोट बहुमुखी क्याम्पसबाट माटो बगेर पाइपलाइनमा क्षति पुगेसँगै 200 घर परिवार खानेपानीबाट वञ्चित भएका हुन्। स्थानीयवासी केशवराज भट्टले गाउँमा 2 हप्तादेखि पानीको अभाव भए पनि मर्मत गर्न कसैले चासो नदिएको गुनासो गर्नुभयो। 14औं गोदावरी फूलको प्रदर्शनीमा झण्डै 79 लाख रुपियाँको कारोबार भएको छ। तिहारलाई लक्षित गरी फ्लोरिकल्चर एसोसिएसन अफ नेपालको आयोजनामा ललितपुरको जावलाखेल मैदानमा भएको 4 दिने गोदावरी पुष्प प्रदर्शनीमा झण्डै 79 लाख रुपियाँको कारोबार भएको हो। एसोसिएसनले 50 लाख रुपियाँको कारोबार हुने अनुमान गरेको
त्योभन्दा धेरै कारोबार भएको सचिव हिरामणि शर्माले जानकारी दिनुभयो। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाले छाडा कुकुर नियन्त्रणका लागि स्थायी बन्ध्याकरण अभियान थालेको छ। छाडा कुकुरले खसी बाख्रा खाने र मान्छे टोक्न थालेपछि नगरपालिकाले नियन्त्रणका लागि बन्ध्याकरण सुरु गरेको हो। पशु अधिकारका दृष्टिले छाडा कुकुर मारन नहुने भएकोले भाले तथा पोथी दुवै खाले छाडा कुकुरहरूलाई बन्ध्याकरण गरेर रेबिज विरुद्धको खोप लगाउन थालिएको सिद्धिचरण नगरपालिकाका पशु शाखा प्रमुख प्रमित मगरले बताउनुभयो। अहिलेसम्म 200 छाडा कुकुरको बन्ध्याकरण भइसकेको उहाँले बताउनुभयो। नेपाल दर्पणमा अब विदेशका खबर। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले जलवायु परिवर्तनले गम्भीर चुनौती सिर्जना गरिसकेको चेतावनी दिनुभएको छ। स्कटल्यान्डको ग्लासगोमा सुरु भएको जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP26 अन्तर्गत लिडर्स समिट अर्थात् विभिन्न देशका सरकार तथा राष्ट्र प्रमुखको सम्मेलनमा महासचिव गुटेरेसले मानिसकै कारणले समस्या बढिरहेको बताउनुभयो। उहाँले जलवायु सङ्कटलाई मानव समुदायको चिहानसँग तुलना गर्नुभएको छ। उहाँले विश्वका नेताहरूलाई जलवायु परिवर्तनको विषयलाई लिएर गम्भीर कदम चाल्न पनि आग्रह गर्नुभएको छ। महासचिव गुटेरेसले जलवायु परिवर्तनको नकारात्मक प्रभावको उच्च बिन्दुमा रहेको र अहिले नै सङ्कटको सामना गरिरहेका देशलाई सहयोग गर्नको लागि पर्याप्त कोषको व्यवस्था र त्यसमा सहज पहुँचको आवश्यकतामा जोड दिनुभयो। सम्मेलनमा बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले अहिले नजन्मिएको पुस्ताले अहिलेको नेतृत्वको मूल्याङ्कन गर्ने भन्दै भावी पुस्तालाई हेरेर निर्णय गर्नुपर्ने बताउनुभयो। उच्च स्तरीय सत्रमा आज 120 देशका प्रमुखले सम्बोधन गर्नेछन्। सम्मेलनले कार्बन बढी उत्सर्जन गर्ने विशेष गरी G20 राष्ट्रहरूलाई सन् 2030 सम्ममा कार्बन उत्सर्जन द्रुत गतिमा घटाउन दबाब दिनेछन्। अति कम विकसित देशहरूको समूहले यो पटकको कोपमा जलवायुजन्य हानि नोक्सानी र विश्वको तापमान 1.5 डिग्री सेल्सियस भन्दा बढ्न नदिने मुद्दालाई विशेष प्राथमिकता दिने साझा धारणा तय गरेका छन्। अब केही खेल खबर। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको T20 वरियतामा नेपाल एक स्थानमाथि पुगेको छ। आइसिसीले आज सार्वजनिक गरेको वरियता अनुसार नेपाल एक स्थान सुधार गर्दै 13औं स्थानमा पुगेको हो। यसअघि अक्टोबर 26 तारिकमा आइसिसीले सार्वजनिक गरेको वरियतामा नेपाल 14औं स्थानमा रहेको थियो। विश्व वरियतामा इङ्ल्यान्ड पहिलो, पाकिस्तान दोस्रो र भारत तेस्रो स्थानमा रहेका छन्। र आइसिसी T20 विश्वकप क्रिकेटमा अहिले इङ्ल्यान्ड र श्रीलङ्का खेलिरहेका छन्। UAE को शारजाहमा श्रीलङ्काले टस जितेर फिल्डिङ रोजेपछि इङ्ल्यान्डले पहिले ब्याटिङ गरिरहेको छ। इङ्ल्यान्डले मध्यम प्रदर्शन गरिरहेको छ। इङ्ल्यान्डले ताजा अवस्थामा 8 ओभरको खेल सकिँदा 3 विकेट गुमाएर 41 रन बनाएको छ। इङ्ल्यान्डका ज्यासन रोय 9 रनमा आउट भए। यस्तै डेभिड मलान 6 रनमा आउट भए भने जोनी ब्रेस्टोले खाता पनि खोल्न सकेनन्। अहिले जोस बटलर 21 रनमा खेलिरहेका छन् भने इयान मोर्गन 4 रनमा खेलिरहेका छन्। समूह 1 मा रहेको इङ्ल्यान्ड 3 खेलमा अपराजित रहँदै 6 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। श्रीलङ्का भने 3 खेलमा 2 अङ्क जोडेर चौथो स्थानमा छ। आज इङ्ल्यान्ड विजयी भएमा सेमिफाइनलमा स्थान पक्का गर्नेछ। श्रीलङ्कालाई भने अघिल्लो चरणको सम्भावना कायमै राख्न आज जित्नै पर्नेछ। आज हारेमा श्रीलङ्का लगभग बाहिरिनेछ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। कर्णाली र प्रदेश 1 का मुख्यमन्त्रीद्वारा राजीनामा। प्रदेश 1 मा एकीकृत समाजवादीका राईको दाबी पेश। पार्टी फुटेपछि एमाले केन्द्र र 4वटा प्रदेशको सत्ता गुमायो। अहिलेसम्म 72,53,200 जनाले कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाए। मालदिप्सले अनुदानमा दिएको 2 लाख मात्रा खोप नेपाल आइपुग्यो। ठूलो रकम आयातमा खर्च हुँदा तरलता अभाव भएको गभर्नर अधिकारी को भनाई। लगानी योग्य रकम नहुँदा 45 लाख लगानीकर्ता प्रभावित भएका उद्योग वाणिज्य महासंघको दाबी। स्कटल्यान्डको ग्लासगोमा COP26 को उच्च स्तरीय सत्र चल्दै मानिसकै कारण उत्पन्न जलवायु सङ्कटको तत्काल सामना गर्न संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको आह्वान। र आइसिसीको वरियतामा नेपाल एक स्थानमाथि। विश्वकप क्रिकेटमा इङ्ल्यान्ड र श्रीलङ्काको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोना सङ्क्रमणको जोखिम कायमै रहेकोले स्वास्थ्यका मापदण्ड पालना गर्न नबिर्सौँ। नमस्कार।